के छ तेरो हाल खबर त सन्चै छस होला मलाई बाल नगर मैले दिएको पीडाहरु नराख तेरो मनमा मलाई बिर्सिदे अब आफूलाई खुशी बना खासमा भन्नु पर्दा त साँचो चीज लाग्यो तलाई खाँदै नखाको पीस मुज गरे होला कम्तीमा एक वर्ष मायाको साटो चाहन्थे तलाई सेक्स गर्न भन्थिस मेरो इच्छा विपरीत नगर मस्ती त मान्दैन थिस तर गर्थे जबरजस्ती त रुन्थिस गराउँथिस जाँथिस तैले आँसु तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा मायाको नाटक गरेर उठाए तेरो फाइदा थाहा थियो जे गर्दैछु त्यो हो गलत काम माया गर्नुपर्ने तर मैले गरे बलत्कार म मान्छे खतम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम जहिले पनि झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम तेरो मायामा झुटो खान्थे कसम म मान्छे खतम म मान्छे खतम जहिले झुटो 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 खान्थे कसम मलाई त देखेर लास्ट बोर हुन्थ्यो जसरी भए पनि तँलाई छोड्नु थियो अनि मेरो मनले तँलाई सम्झिन कम गर्दियो किनकि मलाई अर्को केटी मन पर्थ्यो त्यो केटीले पनि मलाई मन पराउँथ्यो तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो तैले फोन गर्दा तेरो फोन काट्दिन्थे बरु तेरो नम्बर अरू केटाहरूलाई बाँड्दिन्थे पट्या मोझान गफ गर भनी लोज सताउँथ्यो होला है तँलाई ब्लफ कल गरी म चाहिँ यता अर्को केटीसँग मक्क परी घुम्न जान्थे बसन्तपुर चटक्क परी म सक्क म सिधै त्यो केटीसँग डेटमा थाहा थियो मलाई त चाहन्थिस मसँग भेट्न भन्या थिस धेरै कुरा गर्नु छ हेर समीर म पागल भाछु बाँचु कि मर्नु म जहाँसुकै जा त जे सुकै गर बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर तर यति कुरा भन्दैछु नगर धेरै किच किच मर्न मन लाग्यो तलै जा त्यस्तो भए पिस पिक त्यस्तो नभन समीर म मर्छु तिमी बिना खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा तर तेरो कुरा बाल म हुन्थे आफ्नै धुनमा व्यस्त हुने गर्थे त्यो केटीसँग घुम्न तर तैले जस्तो माया कहाँ गर्थ्यो र त्यसले त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने त्यस्तै हुन पुग्यो त्यो केटी मलाई पचेन झुटो टुना मुना र माया प्रेममा फसे म आज टाउकोमा हात राख्दै थचक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु त पक्क खस्या छ त्यो केटी रहेछ माल मलाई दिन छोड्यो बाल थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल म खत्तम थिएँ म थिएँ निकै मूर्ख तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ के पाएर मैले तेरो शरीरसँग खेलेर सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर SKTG Vlog.